त्यो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर केपी र प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ। त्यही मान्छेको मुटु धरो छ रे, तिमीलाई दिमाग छ भने, बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ। निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर। नेपालको इतिहासको सबैभन्दा ठुलो बैङ्किङ घोटाला क्यापिटल मर्चेन्ट बैङ्क फाइनेन्स लिमिटेडमा भयो। 7.5 अर्ब तपाईँको चाहिँ घोटाला भएको छ। गभर्नर युवराज खतिवडा कहाँ छन् तिनले कान खोलेर सुने हुन्छ? यो घोटालाको सबैभन्दा ठुलो मतियार युवराज खतिवडा भन्ने मान्छे हो। त्यो देश लुट्ने डाकु अहिले राजदूतमा सिफारिस भएको छ अरे। केपी ओलीको गोडामा तेल लगाएर तपाईँको चाहिँ राजदूतदेखि मन्त्री लिएर गभर्नर खाने युवराज खतिवडा जस्ता भ्रष्टहरूलाई छानी छानी तानी तानी तपाईँको चाहिँ पद दिने काम गरेको छ। केपी ओलीले दिने गरेको थियो। योग्यता नपुगेका, क्षमता नभएका नेपाल राष्ट्र बैङ्कका भ्रष्ट महागभर्नर एम अधिकारी तार काट्ने मुसोसँग एम अधिकारीको फाइल साटेको थियो। त्यही भ्रष्ट गभर्नर, त्यो भ्रष्ट गभर्नर अहिले पनि गभर्नरको कुर्सीमा बसेको छ। त्यसपछि अर्को माफिया आइपुगो रवि लामी छन्। पटकै पछि रवि लामिछानेको नाम ल्याउँछ भन्नुहुन्छ, तर रवि लामिछाने पटकै पछि तपाईँको चाहिँ भ्रष्टाचारमा मुछेका छन्। अहिले गृह मन्त्रालयको तपाईँको चाहिँ ठाउँमा बसेर पैसा असुल्न लागेको छ। त्यस्ता माफिया तपाईँको चाहिँ त्यहाँ मिलिसकेपछि यो आरोप मैले लागेको हो भने मलाई जेल हालेर देखाऊ। 33 देखि 30 जना कालो कोटेहरूले बहसै नगरिकन मैले बहस गरेको छु भने लाखौँ करोडौँ झम पारेछन्। हिजो क्यापिटल मर्चेन्टको घोटाला हुँदा पनि यही हसरमान भन्ने मान्छे तपाईँको चाहिँ नेपालको अर्थमन्त्री रहेछन्। आज पनि त्यही हसरमान नेपालको अर्थमन्त्री छ। यो अहिलेको गठबन्धनको सूत्रधार भनेको चाहिँ रवि लामिछाने र हसरमान नै हुन्। अनि हसरमान र तपाईँको चाहिँ रवि लामिछाने मिलेर सहकारी ठगीमा मुछेको गृहमन्त्री को हो भन्दा फोत्त सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। संयन्त्र मिलेर गरेको नेपालको इतिहासको सबैभन्दा ठुलो बैङ्किङ घोटाला क्यापिटल मर्चेन्ट बैङ्क फाइनेन्स लिमिटेडमा भयो। 7.5 अर्ब तपाईँको चाहिँ घोटाला भएको छ। यो घोटालाको कहानीलाई म अलिकति यहाँ अगाडि बढाउन चाहन्छु। रामेछापका एकजना व्यक्ति तपाईँको चाहिँ काठमाडौँ आउँछन्। उनले माध्यमिक तहको पढाइ मात्रै सकेका हुन्छन् अनि विभिन्न मान्छेको नागरिकता बटुलेर क्यापिटल मर्चेन्ट बैङ्क तथा फाइनेन्स लिमिटेड खोल्छन्। खोलिसकेपछि त्यहाँ नेपाली सेनाले करोडौँ रुपियाँ पैसा राख्छ। ठगहरूले खोलेको बैङ्कमा अलि बढी कमिसन आउँछ, अलि धेरै ब्याज आउँछ भनेपछि सेनाका भ्रष्ट केही अधिकारीहरूले कल्याणकारी कोषको रकम लगेर क्यापिटल मर्चेन्ट बैङ्कमा लगेर राख्दछन्। त्यसपछि त्यहाँका धन्दावाल गिरोहहरूले सयौँ मान्छेहरू भेला पार्छन्। ती व्यक्तिहरूको नागरिकता कलेक्ट गर्छन् अनि तिनीहरूको नाममा विभिन्न कम्पनी खडा गर्छन्। दर्जनौ सयौँ कम्पनीहरू खडा गर्ने गर्दछन्। त्यो कम्पनी खडा गरिसकेपछि त्यो कम्पनीको नाममा उनीहरूले तपाईँको चाहिँ डमी लोन लिने मान्छेहरू खडा गरेर डमी कम्पनी डमी लोन लिने मान्छेहरू खडा गरेर उनीहरूले चाहिँ करोडौँ रुपियाँ त्यही बैङ्कबाट लगानी गर्छन्। त्यो भएभरको पैसा त्यही कम्पनीका बैङ्कका मान्छेहरूले अपचलन गर्छन् अनि त्यसपछि अब के गर्ने भनेपछि अनि राष्ट्र ब्याङ्कलाई पत्र लेख्छन्। राष्ट्र ब्याङ्कलाई पत्र लेखेपछि राष्ट्र ब्याङ्कका भ्रष्ट गभर्नर युवराज खतिवडा कहाँ छन् तिनले कान खोलेर सुने हुन्छ? यो घोटालाको सबैभन्दा ठुलो मतियार युवराज खतिवडा भन्ने मान्छे हो। सुन्दैछु, त्यो देश लुट्ने डाकु अहिले राजदूतमा सिफारिस भएको छ अरे। केपी ओलीको गोडामा तेल लगाएर तपाईँको चाहिँ राजदूतदेखि मन्त्री लिएर गभर्नर खाने
कसै कोही चाहिँ पद नपाएर काशी जाने युवराज खतिवडा जस्ता भ्रष्टहरूलाई छानी छानी तानी तानी तपाईँको चाहिँ पद दिने काम गरेको छ केपी ओलीले दिने गरेको थियो त्यही भ्रष्ट युवराज खतिवडाले अब करोडौँ रुपियाँ पैसा ती ठगहरूबाट खाएर अनि अब के गर्ने भनेपछि यिनीहरू त बैङ्किङ कसुरका मान्छेहरू हुन् यिनीहरूलाई अब मुद्दा हाल्नुपर्छ भनेर डमी लोन लिने मान्छे डमी ऋणीहरू छन् त्यो तिनीहरूलाई चाहिँ मुद्दा हाल्नुपर्छ भने सिफारिस गर्यो त्यतिखेर सेकेन्ड म्यान को थिए भन्दाखेरि योग्यता नपुगेका क्षमता नभएका नेपाल राष्ट्र बैङ्कका भ्रष्ट महागभर्नर एम अधिकारी एम अधिकारी भनेको चिन्नु भयो कुनै बेला एम अधिकारी आएको थियो सिसी क्यामेराको फुटेजसँग साट्यो सिसी क्यामेराको तार काट्ने मुसोसँग एम अधिकारीको फाइल साटेको थियो त्यही भ्रष्ट गभर्नर त्यो भ्रष्ट गभर्नर अहिले पनि गभर्नरको कुर्सीमा बसेको छ केपी ओली जस्तो भ्रष्ट नाइकीहरूको संरक्षण गर्नेको आशीर्वाद प्राप्त छ अनि त्यो सेकेन्ड गभर्नर त्यो बेला चाहिँ डिप्युटी गभर्नर महाप्रसाद अधिकारी थिए महाप्रसाद अधिकारी र युवराज खतिवडा मिलेर सङ्गठित अपराधको मुद्दा चलाउन सिफारिस गर्नुपर्ने ठाउँमा ठगीको मुद्दा चलाउनु पर्ने ठाउँमा अब यिनले व्यत्यास पार्छन् डमी ऋणीहरूलाई अब के गर्ने भन्दाखेरि जेल हालिदिने भनेर बैङ्किङ कसुरको मुद्दा राष्ट्र ब्याङ्कको सिफारिसका आधारमा नेपाल सरकारले चलाउँछ नेपाल सरकारले चलाइसकेपछि जिल्ला हुँदै उच्चमा जान्छ उच्च अदालतमा छन् पूर्व भ्रष्ट प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली हो कि होइन साथीहरू पराजुलीको नाम मिल्यो कि मिलेन गोपाल प्रसाद पराजुली सर्वोच्चको चाहिँ पछि प्रधान न्यायाधीश पनि भए उनी उच्चमा थिए त्यो बेलामा त्यसले तपाईँको चाहिँ पीडितहरूलाई डमी ऋणीहरूलाई जेल पठायो कोही जेलभित्रै मरे कोही भागे कोही अहिले पनि कुन दुलोमा पसेका छन् कतिखेर डाम्ने हो त्यसको पत्तो छैन त्यसपछि तपाईँको चाहिँ पीडितहरू अब आयो अर्को माफियाको खुलासा गर्दैछु त्यसपछि अर्को माफिया आइपुग्यो रवि लामिछाने तपाईँहरू भन्नुहोला युवराज सफलले जहिले पनि रवि लामिछाने भन्छ पटकै पछि रवि लामिछानेको नाम ल्याउँछ भन्नुहुन्छ तर रवि लामिछाने पटकै पछि तपाईँको चाहिँ भ्रष्टाचारमा मुछिएका छन् अनि पीडितहरू गए रवि लामिछाने त त्यतिखेर भगवान् त्यतिखेर राम भन्थे अहिले रवि लामिछानेले रावण भन्छन् त्यतिखेर न्यायको लागि पीडितहरू रवि लामिछानेकोमा गए त्यहाँ युवराज कणेल भन्ने एकजना माफियालाई भेटे त्यसपछि रवि लामिछानेको दूत दीपक बोहरा भन्ने एकजना कोर टिमको सदस्य 3-4 करोड चाहिँ तपाईँको सांसद मन्त्री बन्न माग्ने नाइके अहिले गृह मन्त्रालयको तपाईँको चाहिँ ठाउँमा बसेर पैसा वसुल्न लागेको छ त्यस्ता माफिया तपाईँको चाहिँ त्यहाँ मिलिसकेपछि उनीहरूले आवाज उठाए उनले के भने भने तपाईँ त साँच्चै पीडित हुनुहुँदो रहेछ हामी तपाईँको पीडा सुन्छौँ हामी न्याय दिन्छौँ भने त्यसपछि पीडितहरू गएर दुईचोटि गएर भिडियो बनाए अडियो बनाए सिधा कुराले सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ न्युज 24 आउला भनेर पीडितहरू हेरिरहे एक दिन बित्यो आउँदैन दुई दिन बित्यो आउँदैन दुई महिना बित्यो आउँदैन 4 महिना बित्यो आउँदैन 4 वर्ष बितिसक्यो पीडितको कुरा आउँदैन रवि लामिछानेले आफ्नो दूतहरूलाई रवि लामिछानेले आफ्नो दूतहरूलाई पठाएछ अनि त्यो भिडियो लिएर गएछन् हेर्नुहोस् त्यो भिडियो लिएर राष्ट्र ब्याङ्कमा पुगेछन् फटाहरू हेर्नुहोस् है के हो तपाईँहरूको बारेमा त यस्तो यस्तो भिडियो आएको छ के हो भन्दाखेरि हामी करोडौँ रुपियाँ दिइहाल्छौँ प्लिज यो भिडियो नबजाउनुहोस् भनेपछि उनीहरूले करोडौँ रुपियाँ राष्ट्र ब्याङ्कबाट लिए राष्ट्र ब्याङ्कले यो फर्जी ब्याङ्कबाट खाने अनि राष्ट्र ब्याङ्कले त्यहाँबाट खाएपछि राष्ट्र ब्याङ्कले पनि थपेर अनि रवि लामिछानेको सिधा कुराका टिम न्युज 24 उसको टिमलाई चाहिँ दीपक बोहरा युवराज कणेल रवि लामिछानेको टिमलाई खरिद गरिदिइसकेपछि त्यो अडियो भिडियो गायब दम्पच हेर्नुहोस् त्यो दम्पच भयो यो आरोप मैले लागेको हो भने मलाई जेल हालेर देखाऊ त्यो क्यापिटल मर्चेन्ट फाइलको कति एपिसोड कहाँनिर बज्यो प्रमाण युवराज सफललाई चाहियो नेपाली जनतालाई चाहियो
त्यसपछि न्याय पाउँछ भनेर जाँदाखेरि रवि लामिछानेले पनि त्यो नदिसकेपछि पीडितहरू तपाईँको चाहिँ बाध्य भए। त्यसपछि पुनरावेदनको जो फैसला थियो हराएको त्यो फैसला लिएर पीडितहरू तपाईँको चाहिँ सर्वोच्च अदालत पुगे। सर्वोच्चमा वर्षौँदेखि त्यो मुद्दा थन्किन्छ थन्क्यो। त्यसपछि केही महिना अगाडि साथीहरू म अलिकति ध्यान आकर्षण के गराएँ भने केही महिना अगाडि यहीँ रिपोर्टर्स क्लबमा तपाईँहरू मिडिया कोको आउनु भएको थियो, धेरै साथीहरू आउनुभएको थियो। मैले चाहिँ इतिहासको सबैभन्दा ठुलो घोटालाको फाइल खोल्छु भनेर थोरै मैले भनेको थिएँ। तपाईँहरूले बडा प्राथमिकताको साथ त्यो कुरा बुझाइदिनु भयो, धन्यवाद दिन चाहन्छु म। अब यहाँ कति भाइ हो भन्ने त्यो अहिले म भन्न चाहन्न। मूलधारको मिडियाहरूले के कसो गरे म भन्न चाहन्न। केही मूलधारका मिडिया त यहाँ दुईवटा मिडिया त यहीँ छन्, अरू पनि साथीहरू हुनुहोला। कति भाइ हो अहिले यसो चाहिँ म भन्न चाहदिनँ। अनि त्यसपछि त्यो दबाब भइसकेपछि सर्वोच्चमा भट्टाभट्टी पेशी चढेर मुद्दा हेर्दा हेर्दैमा पुगेर अहिले तपाईँको चाहिँ बहस नोट मागेको अवस्था छ। यो तपाईँहरूको कारण हो। मान्छेहरू भन्ने गर्छन् युवराज सफलले गर्दा भयो भनेको छन्, होइन, यो तपाईँहरू मिडियाको कारण हो। मैले बोलेको कुरा तपाईँलाई बाहिर नलगे भए यो कसैले थाहा पाउँथ्यो? थाहा पाउनेवाला थिएन। त्यही भएर पनि लाखौँ लाख करोड धन्यवाद तपाईँहरू मिडिया साथीहरूलाई म दिन चाहन्छु। त्यसपछि पाटनको जुन अदालतमा बहस हुँदाखेरि के गरेँ भने 33-30 कालोकोटेहरूले बहसै नगरिकन मैले बहस गरेको छु भने लाखौँ करोडौँ झम पारेछन्। केही थान वकिलहरू 30-35 वकिलहरू पनि तपाईँको चाहिँ कालोकोट लाएर अनि हामीले त यहाँ बहस गरेका छन् बहसै नगरिकन ब्रह्मलुट पार्ने काममा लागेका छन्, होइन? त्यसले गर्दाखेरि त्यो कालोकोटेहरूको नाम थर ठेगाना तिनको सम्पर्क नम्बर सहित युवराज सफलले कुनै दिन त्यो सार्वजनिक गर्छ। सम्मानित सर्वोच्च अदालतले आज पीडितहरूले हालेको जुन मुद्दा छ, जिल्ला अदालत उच्च अदालतदेखि विभिन्न अदालतले चाहिँ हराएको मुद्दा सुनवाई गर्नको लागि प्राथमिकताका साथ राखेर बहस नोट समेत मगाएकोमा सम्मानित सर्वोच्च अदालतलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसपछि नेपाल समाजवादी मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब सर्वोच्च अदालतले केही कुरालाई सदर गर्यो भने फेरि सर्वोच्चमाथि पनि प्रश्न चिन्ह उठ्छ। जिल्ला र उच्च पुनरावेदन विभिन्न अदालतले तपाईँको चाहिँ गलत कामहरू गरेका छन्, तिनलाई कारवाही गर्नुपर्छ। हाम्रा पराजुली भ्रष्ट प्रधान न्यायाधीश पूर्व कहाँ गए? तिनलाई हामी खोज्छौँ। त्यसपछि आफूलाई निकै एमालेको सांसद पनि भए क्या रे सिआइबीका कुनै बेलाका प्रमुख नवराज सिलवालले पनि तपाईँको चाहिँ यसमा कैफियत गर्नुभएको छ। उहाँले तदारुकताका साथ अनुसन्धान नगरेर ब्याङ्किङ कसुरको मात्रै मुद्दा लगाएर सङ्गठित अपराध ठगी कृत्य जालसाजीको समेत मुद्दा चलाउनु पर्नेमा यो सरकार नै, यो वर्तमान सरकारै तपाईँको चाहिँ आज यो अपराधीहरूलाई जोगाउन लागि परेको छ। एकजना के अरे हर्षमान कि के अरे पुन हर्षमान हसुरमान को हर्षमान म चिन्दिनँ, नेपाल सरकारको अर्थमन्त्री भएर हिजो क्यापिटल मर्चेन्टको घोटाला हुँदा पनि यही हसुरमान भन्ने मान्छे तपाईँको चाहिँ नेपालको अर्थमन्त्री रहेछन्। आज पनि त्यही हसुरमान नेपालको अर्थमन्त्री छ। अनि यो अहिलेको गठबन्धनको सूत्रधार भनेको चाहिँ रवि लामिछाने र हसुरमान नै हुन्। अनि हसुरमान र तपाईँको चाहिँ रवि लामिछाने मिलेर उहाँहरू दुईजना मिलेर नाम नभनौँ, एकजना कार्की थर्का एकजना व्यक्तिलाई जो क्यापिटल मर्चेन्टका पीडित थिए झोलामा ड्रग्स हालिदिएर रवि लामिछाने गृहमन्त्री हुनसाथ ठ्याक्कै 3 महिना भयो अहिले ती व्यक्ति तपाईँको चाहिँ अहिले जेल गइसके, पुपर्चेमा थुनामा गइसके। यसले अब भण्डारपुर गर्छ पोल खोल्छ भनेर ती व्यक्तिलाई च्याप्प समाएर लगेर जेलमा लगेर हालिदिइसक्यो साथीहरू। कार्की थर्का एकजना व्यक्ति अहिले जेलमा छन्। भनेपछि यो हसुरमान र रवि लामिछाने भन्ने एकजना जिनिसलाई यी दुईजनालाई नेपाल सरकारले तत्काल पक्राउ गर्नुपर्छ कि पर्दैन? होइन भने म खबरदारीका साथ भन्न चाहन्छु हसुरमानलाई रवि लामिछानेलाई
त्यसपछि अहिले आएर तपाईँको चाहिँ पूर्व गभर्नर युवराज खतिवडा, बालवाला गभर्नर महाप्रसाद अधिकारी एम अधिकारी, तिम्रा बिल्लीमा ठाउँमा युवराज सफलले गर्छ, तिमीहरूका विरुद्धमा सङ्गठित अपराध, ठगी, जालसाजी लगायतका मुद्दाहरू, सरकारी कागजात कृत्य गर्ने, यो विषयमा अब युवराज सफलले मुद्दा हाल्छ। त्यसपछि कम्पनी रजिस्टर कार्यालयका पकलले डमी कम्पनी दर्ता गरिदिएको छ, कुन चाहिँ नासुले गरेको छ, कुन चाहिँ खरिदारले गरेको छ, कुन चाहिँ सहायक रजिस्टर रजिस्टरले गरेका छन् उपरजिस्टरले, तिमीहरूका जागिर जान्छ। युवराज सफल चुनौती दिन चाहन्छ, त्यो लोन तपाईँको चाहिँ स्वीकृत गर्ने क्यापिटल मर्चेन्ट बैङ्कका पदाधिकारीहरू, लोन अफिसरहरू, विभिन्न विभागीय प्रमुखहरूको पनि अब बाहिर बच्छ। तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, यो सङ्गठित अपराध भन्ने कसुर छ, 2070 बनेको यो कसुरको ऐन बमोजिम गर्दाखेरि यसमा हदम्याद हुँदैन। जुनसुकै बेलामा यी देशद्रोहीहरू, देशका धमिराहरू, अरबौँ रुपियाँ घोटालाको केस नदेख्ने अनि 2-4 हजार खानीलाई जेलमा हाल्ने यी ठगहरूलाई युवराज सफलको नेतृत्वमा यिनका पत्ता साफ भएरै छोड्छ। हामी विभिन्न मुद्दाहरू हालेर अब यिनलाई जेलको चिसो छेडीमा पुर्याइदिन्छौँ। बालवाला गृहमन्त्री, तत्काल सङ्गठित अपराध मुद्दा चलाउनु भए चलाऊ, होइन भने तिमीले सञ्चार कर्म गर्दाखेरि तिम्रो मिडियामा आएर बोल्ने पीडितहरूलाई खुल्ला मञ्चमा ल्याएर पत्रकार सम्मेलन गरेर तिम्रा धजी उडाउन नपरोस्। 24 घन्टाभित्रमा यदि सङ्गठित अपराधमा यसका अपराधीहरूलाई कारवाही गरिँदैन भने गृहमन्त्रीलाई लगेर खुल्ला मञ्चमा गएर नाकको डाँडी भाँच्नुपर्ने अवस्था नआओस्। पीडितहरूलाई तपाईँको चाहिँ पीडितहरूले नाकको डाँडी भाँच्न सक्छन्। म यो चेतावनीको भाषामा भन्न चाहन्छु, 24 घन्टा 48 घन्टाभित्रमा यदि क्यापिटल मर्चेन्ट ब्याङ्किङ घोटाला प्रकरणका दोषीलाई कारवाही नगर्ने हो भने युवराज सफलको नेतृत्वमा आम नेपाली जनताले जे पनि गर्न खोज्छन्। हुन त हिजो मात्रै मैले सुने एकजना महागफाडीले के भनेछ भने, मेरो जतिको दौरो मुटु त कसको छ, जो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, केपी र प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ, त्यही मान्छेको मुटु दह्रो छ रे। तिम्रो मुटु दह्रो छ भने निर्मलाका बलात्कारी हत्या र पत्ता लगाऊ। तिम्रै घरबाट खसेर मृत्यु भएका शम्भु थापा भन्ने ड्राइभरको कसले हत्या गर्यो, कसले खसाले पत्ता लगाऊ। तिम्रै कारण मृत्यु भएको भन्दै चितवनमा झुन्डिन विवश शालिग्राम पुडा सैनिकको हत्यारा पत्ता लागेर देखाऊ। व्हाइट बडीको फाइल खोलेर देखाऊ। गिरीबन्धु टी स्केटको फाइल खोलेर देखाऊ। क्यान्टोनमेन्ट लडाकुको करोडौँ घोटाला अर्बौँ भएको फाइल खोलेर देखाऊ। त्यो सब गर्न नसकेर मरेको मुसो जस्तो भएर ए जीबी राई कहाँ छ भन्दाखेरि ए पख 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 अहिले भोलि पछि भन्छु भन्ने 3 महिनासम्म लोकेसन तपाईँको चाहिँ बल्ल थाहा पायो भन्ने जीबी राई तँलाई अब समाउँछ, त भागिहाल भनेर सूचना दिने यस्ता सहकारी ठक्का मतियारहरूले नेपालको गृहमन्त्रीको कुर्सीमा बसेर देशलाई बदनाम गर्ने काम गरेका छन्। यदि राज्यका कोही जासुसहरू छन् भने सिआइबीबाट आएका छन्, राष्ट्रिय अनुसन्धान विभागबाट, सेनाबाट कोही साथीहरू हुनुहुन्छ भने यो लाइभ जस्ताको तस्तै लगाएर सुनाइदिनुहोस्। युवराज सफलको मुटु दह्रो छ कि छैन म त यो भन्न सक्दिनँ। मुटु नभएका मान्छेहरू आज भन्ने गर्छन् मिडियामा गएर, मेरो त मुटु दह्रो छ, तिनको मुटु छैन। साथीहरू, मान्छेमा हुने मुटु छैन, किरा फटाङ्ग्राका होला मलाई थाहा छैन, मान्छेको मुटु उहाँसँग छैन। यदि मुटु भएको मान्छेले काम गर्छ, हामीलाई गफाडी गृहमन्त्री चाहिएको छैन, हामीलाई काम गर्ने रिजल्ट दिने गृहमन्त्री हामीलाई चाहिएको हो। सहकारी ठगीमा जाहिरी परेको छैन भन्ने ठगहरूलाई म भन्छु, काठमाडौँ परिसरमा अस्ति सहकारी ठगीको जाहिरी परेको हो कि होइन, चितवनदेखि लिएर पोखरा बुटोल सुप्रिम सहकारीसम्म त्यो जाहिरी पनि परिसक्यो, मैले नभनेको मात्रै हो, अहिले खुलासा गरिदिएँ मैले। हुलाकबाट 4 जिल्लामा पठाएको थिएँ,
काठमाडौँमा चाँडो भएको कारणले सार्वजनिक गरेको हुँ। अब 18 गते सहकारी ठगलाई बालवाला गृहमन्त्रीलाई सहकारी ठग भन्दा निलम्बन गरियो अरे भन्ने समाचार सुन्न नपरोस्। तिमीलाई दिमाग छ भने, बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ। निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर, तिम्रो इज्जत होला। होइन भने हिजो अनागरिक भन्दै बालवाला गृहमन्त्रीको पद गए भन्थे, पत्रकार तपाईँले गएर सोधिदिनु भयो तपाईँलाई कस्तो लागिरहेको छ। उहाँले भन्नुभयो मलाई के सोध्नुहुन्छ, म त अनागरिक मान्छे। अब भन्नुहुन्छ उहाँले मलाई के सोध्नुहुन्छ, म त सहकारी ठगीबाट डामिएको मान्छे, मसँग केही पनि छैन भन्नुहुन्छ उहाँले। चाँडै यो दिन आउनेवाला छ, त्यसैले गर्दाखेरि असार 18 गते अगाडि नै रवि लामिछानेजी तपाईँ आत्मसमर्पण गर्नुहोस्। हामी भन्छौँ नेपालमा ढिलै भए पनि नैतिकता भएको गृहमन्त्री रवि लामिछाने हो, जसले बालवाला गृहमन्त्री भएकै बेलामा प्रहरीमा आत्मसमर्पण गर्यो। बरु 2-4 दिनको चाहिँ जेल जीवन छुट गर्न एउटा निवेदन म पनि दिउँला, त्यति कृपा तिमीलाई हामी गर्छौँ। मलाई लाग्छ साथीहरू, मलाई धेरैले भने रवि लामिछानेले धेरै काम गर्थ्यो, तैँले 1 महिनामा पद खुस्काएर त हो नि, काम गर्ने पाएन भन्नुभयो। त्यसपछि मैले के गर्ने भने, ठिक छ अब म रवि लामिछानेले केही पनि गर्दिनँ, यिनले ठुला भ्रष्टलाई जेल हाल्छन् अनि म खादा लगाएर फुलमाला पनि लाउँछु भनेर झोलामा घरमा खादा र फुल राखेको, मेरो खादा मैले हो, मैले राखेका फुलका मालाहरू ओइलियो, काम लागेन। गफाडीले एउटा कृष्णबहादुर महरा भन्ने ठुलो माछा समायो भने हल्ला आयो, हो क्यारे भने निस्किँदा त झिङ्गे माछा भएछ। त्यसपछि कैलाश सिरौया भन्ने ठुलो माछा आयो भन्यो, त्यो पनि झिङ्गे माछा भएछ। अब युवराज सफलले पत्यानेवाला छैन, रवि लामिछानेले अब त झिङ्गे माछा पनि समाउँदैन। हेर्नुहोस् ठुला माछाको कुरा, परोको कुरा। त्यसले गर्दाखेरि यस्ता यस्ता घोटालामा मुछिएको व्यक्ति, अस्ति उहाँले मलाई भन्नुभयो मलाई यो सहकारी ठगीको मुद्दाले यस्तो डामो कहिले नछोड्ने भयो भने हो, मरुन्जेल छोड्नेवाला छैन, बाँचुन्जेल छोड्दैन। मरेपछि पनि नेपाली जनताले सम्झिनेछन् उहाँ रवि लामिछाने हो, उहाँ सहकारी ठगीमा मुछिएको मान्छे हो, उहाँले 2 पासपोर्ट बोक्ने मान्छे हो, एकैचोटि 2 नागरिकता बोक्ने मान्छे हो, अनि सामान्य ज्ञानमा पनि अब लोकसेवा आयोगमा पनि सम्मानका साथ अब उहाँको नाम लेखिन्छ। सहकारी ठगीमा मुछिएको गृहमन्त्री को भन्दा फोत्त सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि यो क्यापिटल मर्चेन्ट बैङ्किङ फाइनेन्स कम्पनीमा घोटालालाई दबाउने, त्यो मिडियामा ल्याउन नदिने रवि लामिछानेलाई पनि एउटा प्रमुख मतियारको रूपमा तिनलाई पनि मैले मुद्दा हाल्दैछु। युवराज खतिवडा कुन देशको राजदूत बनाउनलाई दौरा सुरुवाल सिलाएका छन्, तिनका दौरा सुरुवाल अब खोसेर च्याप्टे हुन्छ, तिनलाई कालो मसो दले हुन्छ। त्यस्ता राष्ट्रघातीहरूलाई अब नेपाली जनताले पत्रसाप गर्छन्। ढिलो भइसक्यो, क्यापिटल मर्चेन्ट घोटालामा मैले सुनेको छु नेपालका मूलधारका केही मिडियाहरूलाई गलत सन्देशहरू दिएको छ। तपाईँहरूले बुझ्ने पर्ने कुरा के हो भने, यो जो जोलाई अहिले मुद्दा चलाएको छ तीहरू सबै पीडित हुन्, ठगहरू यतिखेर कोही विदेश जाने, कोही अन्डरग्राउन्ड हुने गरेका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु, अदालतले न्याय दिने कुरामा तपाईँको चाहिँ म विश्वस्त छु, र हिजो भ्रष्ट न्यायाधीश तपाईँको चाहिँ पाटनका गोपाल प्राजुली हुँदाखेरि उनले चाहिँ फैसला गरे, तिनको घर कहाँ रहेछ, डेरा कहाँ छ, कुन गाडी चढ्छन्, तिनको निगरानी सुरु भइसक्यो, तिनलाई अब कारवाही हुन्छ। पूर्व गभर्नरहरू युवराज खतिवडा अनि एम अधिकारी महाप्रसाद, के प्रसाद भन्ने, पैसालाई पनि प्रसाद भन्दै खाएको होला, जसको नामै प्रसाद जुन्ने छ, होइन, उहाँलाई पनि हामी चाहिँ कारवाही गर्छौँ। हामी सबैलाई समेटेर अब चाँडै सङ्गठित अपराध ठगियो केसमा जाहेरी पर्छ, यो विषयमा ध्यान आकर्षण गराउँछु। म अन्तिममा आइपुगेको छु, मैले धेरै बोल्ने जस्तो लाग्यो, माफ गर्नुहोस्। अहिले एउटा जेन्टल अर्को एउटा विषय, जेन्युन विषय म उठाउन चाहन्छु। केही समय अगाडि, महिना अगाडि, नेकपा एकीकृत समाजवादीका नेता, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले
ज्वाला निकाले तिनको ज्वालाले बालकुमारीमा दुई युवाको ज्यान गयो त्यसलाई छामछुम गर्नको लागि तपाईँको दूरदर्शनको नाममा करोडौँ झ्वाम ल हेर्नुहोस् अब त्यो करोडौँ झ्वाम कसरी भयो आज तपाईँलाई थाहा छ पत्रकार मित्रहरू दूरदर्शन अहिले कतिवटा चल्छ तपाईँहरू कतिजना चल्नु भएको छ दूरदर्शनको नाममा कति करोडको घोटाला भएको छ उनले ज्वाइँ जेठान भाइ भतिज आसे पासे झोले कसलाई चाहिँ त्यो रकम दिएका थिए त्यसको छानबिन हामीले गरिरहेका छौँ अब मैले पहिला बाटोमा हिँड्दाखेरि रातो पतिया देखेँ अनि यो के गरेको भनेर ट्राफिकलाई सोधेको ट्राफिकलाई के भन्छ थाहा छैन भन्छ ट्राफिकलाई सम्म थाहा नदिकन लाखौँ करोडौँ रुपियाँ तपाईँको घोटाला गरेको हुनाले यो तपाईँको चाहिँ दूरदर्शन सेवा सञ्चालनको बजेट पनि हिँडामिना भएको हुँदा यस उपर समेत अब चाँडोभन्दा चाँडो सर्वोच्चमा एक थान रिट हालिनेछ त्यसपछि आज तपाईँको चाहिँ मैले सुनेअनुसारको टेकु प्रहरीमा तपाईँहरू आउनुभएको थियो अस्ति नेपाली सेनाका पूर्व जर्नल ईश्वर कुमार श्रेष्ठ भन्ने एकजना व्यक्ति बलात्कारको आरोपितलाई आजका दिनसम्म नेपाल प्रहरीले पक्राउ गरेको छैन टेकुका प्रहरी अझै पनि न्यायाधीश बन्दैछ अस्ति मलाई एसएसपी साहबले भन्नुभयो यो कुरा आज म खुलासा गर्दैछु तपाईँले मेरो जागिर खान्छु भन्नुभयो अरे तपाईँले मेरो सरुवा गर्नुहुन्छ अरे तपाईँलाई हामीले चाह्यौँ भने पनि दफा हान्न सक्छौँ त्यस्ता एसएसपी बसन्त रजौरेलाई म भन्न चाहन्छु रजौरे साहब तपाईँका दफा हान्नुहोस् युवराज सफललाई त्यस्ता दफाले छुनेवाला छैन तपाईँले दफा हान्नुहोस् युवराज सफलले महादफा हान्छ आउनुहोस् नेपाल प्रहरीको वर्दी लगाएर मसँग टक्कर नगर्नुहोस् किनभने शान्ति सुरक्षा दिने जनताको सेवा गर्ने भनेर गएको प्रहरीसँग भिड्न मेरो नैतिकताले दिँदैन नेपाल प्रहरीलाई म सल्युट गर्छु तर पार्टीको ड्रेस लगाएर पार्टीको खोल ओढेर पार्टीको व्यक्ति भएर एसपी डिएसपी आइजिपीको फुली लगाएर हिँड्ने अनि त्यही पार्टीको कार्यकर्ता हुनेहरूलाई तिमीहरूका वर्दी खोलेर आऊ भिड्नुपर्छ कि लड्नुपर्छ कि विचारमा कि भौतिक रूपमा कि के रूपमा लड्नुपर्छ युवराज सफल लड्न तयार छ तर तपाईँ पुलिसको वर्दी लगाएर युवराज सफललाई धम्की नदिनुहोस् तपाईँले के दफा हान्नुहुन्छ हानेर देखाउनुहोस् युवराज सफलले बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्यो भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्यो देशद्रोहीलाई कारवाही गर्नुपर्छ भन्यो भनेर सर्वोच्चमा दर्जनौँ मुद्दा हाले मान्छे हो सर्वोच्च अदालतले मलाई चाहिँ तपाईँको न्याय दिएको छ सर्वोच्च अदालतले मलाई सदर गरेको छ तपाईँको दम छ भने तपाईँ युवराज सफललाई एउटै मुद्दा हालेर जेल हालेर देखाउनुहोस् कसैको दम छ भने सर्वोच्चमा गएर मुद्दा हाल्नु तर युवराज सफललाई दफा हुन्छ भनेर त्यस्ता धम्की नदिनुहोस् बालवाला प्रधान न्यायाधीशले तपाईँको चाहिँ जेठ 27 गतेका दिनमा रवि लामिछानेसँग भेटेर पासपोर्ट दुरुपयोग सम्बन्धीको मुद्दामा आफू हुइन्जेल मतेर मुद्दा चढाउँदिनँ भनेर चाहिँ मङ्सिर 17 गते मेरो पेची हान्दाखेरि प्रधान न्यायाधीशसँग युद्धको घोषणा गरिसक्यो युवराज सफलले एउटा मामुली एसएसपी ठुलो कुरा गर्ने युवराज सफलसँग पूर्व प्रधानमन्त्री केपी ओली बालवाला प्रधानमन्त्री प्रचण्डलाई सर्वोच्चमा गएर ठोकिसके अनि एउटा पार्टीको झोले जस्तो भएर बलात्कारीलाई चाहिँ बाहिर राख्ने अनि आरोपितलाई जेलमा हाल्ने एसएससीले फुर्ती लगाउने युवराज सफलसँग दम छ तिनको मलाई दम छ भने पक्राउ गरेर देखाऊ नेपालको संविधान मैले पढेको छु नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ त्यो हकलाई प्रयोग गरेर म बोल्दैछु मलाई दुईजना होइन तिनजना होइन लाखौँजनाले श्रद्धाञ्जली दिँदाखेरि नेपाल पुलिसले एकजना पक्राउ गर्न सकेको छैन बलात्कारीलाई न्याय दिनको लागि हिँड्दाखेरि एउटा कुन्ची फटाले युवराज सफलले के गरे भन्दै एउटा पीडित रुँदै आइन् भनेर हालिदिएछ ल भो त अब भो त युवराज सफल बलात्कार जेल हाल्छु भन्ने अनि कुरै नबुझिकन बिचरा एउटा कसको भोइस हालेर बदनाम गर्ने यस्ता काम हामीले गर्दैनौँ
हामीले कसैको चरित्र हत्या पनि गरेका छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। नामर्दहरूले चरित्र हत्या गर्छन्, मर्दले चरित्र हत्या गर्दैन। सामान्यमा लड्छ, भिड्छ, त्यसले गर्दाखेरि म प्रहरीको वर्दी लगाएर अनि पार्टीको कार्यकर्ता बन्नेहरूलाई के जागिर छोडेर घर जाउँ? तिम्रा श्रीमतीहरू घाँस काट्दैछन् कतै, घरमा तरकारी पकाउन सकेको छैन, बच्चाहरू भोका नाङ्गा छन्। बिचरा नेपाल प्रहरीका तल्लो तहका साथीहरूलाई हेर्नुहोस्, आज तपाईँको चाहिँ विरक्तिर कोहीले आफै माथि गोली चलाउने विवश भइसके, कोही जागिर छोडेर हिँडे, 16 वर्षको पेन्सन हुनुपर्छ भनेर सर्वोच्चमा रिट ठोका ठोकै छौँ। त्यो नालायक गृहमन्त्री बोल्दैन। हेर्नुहोस्, युवराज सफलले लगेर रिट हालेको छ, प्रहरी जवानहरूको हकितको लागि आम कर्मचारीहरूको तलब वृद्धि हुनुपर्छ, बेरोजगारहरूलाई भत्ता दिने, स्वरोजगार आयोग बनाउनुपर्छ जस्ता कुराहरू माग उठाएको छ। अनि मलाई पुरस्कार जेल हाल्ने रे, ए हालेर देखाऊ, कुन चाहिँ माइकललाई जेल हाल्न सक्छ, हालेर देखाऊ। लाखौँ करोडौँ खर्च गरेर पनि म स्थापित हुन सक्दैन त्यो होला। तिमीले जेल एक रात हाल्यौ भने पनि युवराज सफल महाहिरो हुन्छ। म हतकडीलाई वेलकम गर्न बसेको मान्छे, म डराएर लुकेर हिँडेको छैन। भित्र लग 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 कामेर मेरो मुटु दह्रो छ, मैले भनेको छैन। त्यसैले गर्दाखेरि यी समग्र विषयवस्तुहरूमा हामी लडिरहेका छौँ। अब यो भ्रष्ट तस्कर माफियाहरूलाई राज्यले नै संरक्षण गरेको हुनाले यो देशका राज्य सञ्चालन तहमा रहेकाहरूलाई, प्रधानमन्त्रीदेखि लिएर सत्तारूढ दलका प्रमुख नेताहरूलाई म सबैलाई भन्न चाहन्छु, क्यापिटल मर्चेन्ट घोटाला प्रकरणलाई चाँडो तपाईँहरूले चाहिँ सङ्गठित अपराधमा कारवाही गरे गर्नुहोस्। गर्नु भएन भने मैले अघि नाम भनेका म दोहोऱ्याउन चाहन्न, भ्रष्टहरूको नाम दोहोऱ्याएर तपाईँको मिडियाको यो जीवी के भन्छ, यो क्यामेराको जुन तपाईँको शक्ति नै भोलि खिच्ने शक्ति नै उड्ला, यस्ता भ्रष्टहरूको नाम म धेरै उच्चारण गर्न चाहन्न। यी सबैलाई कारवाहीको दायरामा ल्याउन हामी प्रतिबद्ध भएर लाग्नेछौँ र कोही पनि साथीहरू डराउनु पर्दैन। यदि कसैलाई जेल हाल्छु भन्यो भने युवराज सफलको नम्बर दिनु, तपाईँहरू सबैको सट्टा युवराज सफल जेल जान्छ, तर तपाईँहरू डराउनु पर्दैन। यो विषय तपाईँको चाहिँ तत्कालीन संसदीय छानबिन समितिले पनि यसमा कारवाही गर भनेको विषय हो, मैले कुनै फेक कुराहरू ल्याएको छैन। यो सबै जायज कुराहरू छन्, जेन्युन कुराहरू छन्, यसलाई आम जनताको बिचमा लगेर प्रसारण गरिदिनुहोस्। हाम्रो आग्रहलाई मानेर आइदिनु भएकोमा सम्पूर्ण देशप्रेमी पत्रकार मित्रहरूलाई